वेलकम टू माई च्यानल टेक्निकल केदारगिरी। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो आजको भिडियो चाहिँ के रहेको छ भन्दाखेरि एकदम महत्त्वपूर्ण रहेको छ। के रहेको छ भन्दाखेरि हामीले म्याप युज गर्छौँ र घरबाट यताउति हिँड्नु पर्यो भने तपाईको म्यापमा डाटा र वाइफाई पनि हुँदैन। अब हामीले म्याप कसरी युज गर्ने अफलाइन, हामीले अब घर बाहिर गइयो र हामीलाई बाटो थाहा भएन भने अब कसरी हेर्ने म्यापबाट बाटो वा अरू म्यापबाट हुने काम सबै कसरी गर्ने भन्ने बारेमा भिडियो रहेको छ। अफलाइन म्याप कसरी चलाउने भन्ने बारेमा भिडियो रहेको छ। प्लिज मेरो च्यानलमा नयाँ आउनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु यस च्यानलमा। महत्त्वपूर्ण भिडियोहरू मैले पोस्ट गर्नेछु। प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियोमा एक लाइक चाहिँ अवश्य गरिदिनु होला। र अब भिडियोमा रही हामीले सहिले घरबाट टाढा हिँडेका छौँ र अब तपाईँलाई म्यापको युज गर्नु पर्यो र तपाईँसँग डाटा पनि छैन र वाइफाई पनि तपाईँको छैन भने तपाईँले अब सजिलोसँग कसरी युज गर्न सकिन्छ भन्ने छ। तपाईँले आफ्नो म्याप ओपन गर्नु होला। सजिलोसँग यो सिक्नु होला तपाईँ। अहिले चाहिँ यहाँ गइसकेपछि तपाईँले म्यापमा गएपछि यस्तो इन्टरफेस हुनेछ र देख्न सक्नुहुन्छ यहाँ आफ्नो प्रोफाइल मैले राम्रोसँग सिकाएको छु। त्यसमा टच गर्नु होला आफ्नो प्रोफाइलमा र आफ्नो अनि आइसकेपछि देख्न सक्नुहुन्छ अफलाइन म्याप भनेर यहाँ अप्सन आउँछ सबैकोमा। तपाईँको यो अप्सन आएन भने तपाईँले एकचोटि अपडेट गर्नु होला म्याप, अनि सजिलोसँग आउनेछ। र यसमा टच गरेँ मैले अनि देख्न सक्नुहुन्छ यहाँ भनिरहेको छ सिलेक्ट योर म्याप भनेर, यसमा टच गर्नु होला। अब रहेको छ यस्तो इन्टरफेस हुनेछ। तपाईँले अब जहाँ जानुपर्ने हो, तपाईँले अब म जानु पऱ्यो ल मानौँ कुस्मा भने कुस्माको म्याप यसरी जुम गरेर यसरी, अनि यहाँ तल देख्न सक्नुहुन्छ यो गोलोमा यो निलोमा यो देखाएको छ नि जति पनि, यसको भित्रमा राख्नु होला तपाईँको म्याप र अनि तपाईँले देख्न सक्नुहुन्छ तल डाउनलोडमा टच गर्नु होला र तपाईँको यस्तो इन्ट्रेस्ट हुनेछ। डाउनलोडिङ भन्ने हुनेछ। तपाईँको डाउनलोड पुरा भइसक्छ। डाउनलोड पुरा भइसकेपछि माथि देख्न सक्नुहुन्छ नोटिफिकेसन आएको छ कति पर्सेन्ट भएको छ भन्ने। यति भइसकेपछि मेरो अफलाइन म्याप डाउनलोड भइसकेको छ। अब कसरी युज गर्ने भन्ने रहेको छ। आफ्नै म्यापमा जानु होला फेरि र तपाईँको यस्तो इन्टरफेस चाहिँ हुनेछ। अनि प्रोफाइलमा टच गर्नु होला। मैले यहाँ गोल लागेको छु। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यो अफलाइन म्यापमै हेर्नु होला। अफलाइन म्यापमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ। त मैले अहिले कुस्माको गरेको थिएँ, यो कुस्मा भनेर आएको छ। अब मैले यहाँ टच गरेँ भने यो मेरो अहिले अपडेटमा आएको छ। तर तपाईँको देख्न सक्नुहुन्छ मैले अब वाइफाई पनि अफ गर्नेछु। अब गयो भने मैले सजिलोसँग मैले यसमा राखेँ। मैले सजिलोसँग यो कुस्माको म्याप हेर्न सकेको छु। मैले डाटा वाइफाई अफ गरेको छु र गएको छु। देख्न सक्नुहुन्छ सजिलोसँग आउनेछ र यसैले अफलाइन म्याप सजिलोसँग युज गर्न सक्नुहुनेछ। यो धेरै महत्त्वपूर्ण रहेको छ। तपाईँले अवश्य जान्नुभएको होला। मैले सबै बताएको छु। यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउँछु यस च्यानलमा। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।